केही नै छैन इन्ट्रेस्टिङ मैले तिमीलाई त्यो बिहान दराजबाट ड्रोन पठाएको थिएँ नि ए हो त व्हाट्सअप गाइज हामीले लास्ट टाइम अपलोड गरेको दराजको भिडियो हजुरले एकदम रुचाइदिनु भएको थियो एन्ड थ्याङ्क यू सो मच फर द्याट थ्याङ्क यू सो मच भन्न सकेँ अनि त्यसपछि मैले अब त्यस्तै हाम्रो अर्को भिडियो के ल्याउन सकिन्छ भनेर मैले प्रोडक्टहरू चाहिँ ब्राउज गरेर आएको थिएँ अनि त्यसपछि आई फाउन्ड दिस अमेजिङ प्रोडक्ट जुन किड निरज वुड हेभ लभड इट यो प्रोडक्ट चाहिँ ड्रोन हो सो मैले बाइ नाउमा क्लिक गरेको छु एन्ड यहाँ ड्रोन देख्न सक्नुहुन्छ हजुरले अनि त्यसपछि ओके टोटल डेलिभरी चार्ज जोडेर 3663 भएको छ सो आइएम गोइङ टु प्लेस अर्डर राइट न अनि त्यसपछि कन्फर्म अर्डर सो अर्डर चाहिँ हामीले कन्फर्म गरेको छौँ लेट्स वेट फर द प्रोडक्ट 2 days later. ओके गाइस फाइनली हामीसँग ड्रोन आइसकेको छ एज यु क्यान सी हियर दिस इज ड्रोन फ्रम दराज सो मैले यो ड्रोन चाहिँ फ्राइडे आफ्टर लन्च अर्डर गरेको थिएँ अनि आज मैले सन्डे बिफोर लन्च नै रिसिभ गरेँ एन्ड द्याट वाज अ रियली इम्प्रेसिभ डेलिभरी टाइम फ्रम दि दराज अब मेबी भन्नलाई केही पनि छैन सो अनबक्सिङ हान्न थालौँ त यसको यहाँ लेखेको देख्न सक्नुहुन्छ स्माइल भन्ने कम्पनीको ड्रोन रहेछ यो अनि यो ड्रोनको मोडल चाहिँ E58 HD क्यामेरा ड्रोन भनेर लेखेको छ अनि यहाँ तपाईँले ब्याग पनि देख्न सक्नुहुन्छ ब्यागमा हाम्रो ड्रोन राख्ने ठाउँ अनि त्यसपछि कन्ट्रोलर राख्ने ठाउँहरू पनि दिएको छ विथ प्रोटेक्टिभ फर्म अनि त्यसपछि अरूमा हामीले यहाँ हेर्न सक्छौँ यहाँ केही डकुमेन्टेसनहरू पनि दिएको छ जसमा चाहिँ हामीले यहाँ स्क्यानर पनि दिएको छ स्क्यानर युज गरेर हामीले एप डाउनलोड गर्न मिल्छ जुन हामीले एकैछिनमा युज चेक गरेर हेर्नेछौँ अनि त्यसपछि हामी सानो पाउच जस्तो दिएको छ जसमा चाहिँ ब्लेड प्रोटेक्टर एक्स्ट्रा ब्लेड्स एउटा चार्जिङ केबल अनि त्यसपछि स्क्रु ड्राइभर पनि दिएको छ ड्रोन खोलेर हेर्न मिल्छ नि हेरौँला त्यो पनि अनि ड्रोनको लागि एउटा ब्याट्री छ अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कन्ट्रोलर भइहाल्यो कन्ट्रोलर दिएको छ अनि त्यसपछि अलिकति क्लिकिनेस छ तर क्लिकिनेस चाहिँ अलिकति चिप भयो जस्तो चाहिँ फिल हुन्छ जुन हामीले अहिले एकैछिनमा अब यसलाई युज गरेर नै हेर्ने नै छौँ एन्ड फाइनल्ली वी हेभ द ड्रोन इट्स सेल्फ एकछिन यसलाई खोल्छु है त एन्ड यु क्यान सी हियर ड्रोन मेरो हातमा मजाले अट्छ सानै छ अलिक कम्प्याक्ट फिल हुन्छ अलिकति तर प्लास्टिकको क्वालिटी छ अलिअलि चिप फिल हुन्छ यसमा हामीले ब्याट्री हेरेर अहिले उडाउँ चेक गर्दा गर्दै एउटा के खस्यो अनि यो ड्रोन चाहिँ यसरी अड्डिन्छ अनि यो साइडको स्ट्यान्डै खसिरहेको हामीले चेक गर्दा गर्दै सो अहिलेसम्म चाहिँ क्वालिटीमा मैले त्यस्तो इम्प्रेसिभ कुरा केही पनि देखेन अब यसलाई टेस्ट गरेर हेरौँ है त ओके ड्रोन पनि अन भएको छ हेर अगाडि हेडलाइट पनि छ बिफोर फ्लाइङ म चाहिँ यसमा प्रोफेसनल होइन म सो अनि इन्डोर एकछिन टेस्ट गर्न लाग्छ सो म यसमा ब्लेड प्रोटेक्सन चाहिँ हालिहाल्छु है त सो अलि उडाउन गाह्रो भइरहेको छ पहिला एप हालेर हेरौँ है त Wi-Fi_cam भन्ने एप रहेछ मेबी यो एप चाहिँ त्यो क्यामेरालाई हेर्नको लागि मात्र हो कि के थाहा होइन कनेक्टै नभइकन फोटो खिच्न थालिरहेको क्या फोटो चाहिँ के खिचेको ल यो त भयो कि उडाउने चाहिँ कसरी ओके फ्यान चाहिँ घुम्यो तर यहाँ ठोकिरहेको छ केही मिलेन म हेर्छु है त 2 hours later. ओके अब भित्र उडाएको त देखिहाल्नु भयो ठाउँ अलिक कम छ भित्र उडाउनु मिलेन अब हामी यसलाई टेस्ट गर्न बाहिर जान्छौँ है त ओके गाइज हामी चाहिँ यहाँ फाइनली ओपन एरियामा आएको छौँ लेट्स ट्राई दिस है त ओके गाइज टेक 2 हेर्नु ओके गाइज हामीले यो ड्रोन अनबक्सिङ गरेको नि 2 दिन भइसक्यो अनि 2 दिनदेखि म यो ड्रोन मात्र उडाएर बसिरहेको छु अनि त्यसपछि मेरो एक्सपिरियन्स कस्तो भयो यो ड्रोनसँगको मैले हजुरलाई मजाले नै सेयर गर्नेछु बट हामीले अनबक्सिङ गरेकै दिनको पनि मैले यो ड्रोन उडाएर हेरेको थिएँ अनि मेरो त्यतिखेर मैले इनिसियल इम्प्रेसन जस्तो चाहिँ दिएको थिएँ अनि त्यो चाहिँ मेरो यस्तो छ एकदम पात छ क्या यो कहिले घर तारमा ठोकिरहेको कहिले घर कसको कारमा ठोकिरहेको होइन कहिले घर झ्यालमा अड्किरहेको त्यो प्रब्लमहरू चाहिँ आइरहेको थियो अनि भित्र उडाउन मिल्दैन गड्याङ गुडुङ जताततै ठोकिरहेको बाहिर लग्न पाएन हावाहुरीले गर्दा कहिले कसको झ्यालमा गइरहेको कहिले कहाँ तारमा अड्किरहेको अनि यसलाई उडाउने चाहिँ कहाँ के
हजुर अब हेरि नै हाल्नुभयो मैले कतिसम्मको यसलाई हार्स क्रिटिक गरेको थिएँ भनेर अनि त्यसपछि मलाई कतिसम्मको चित्त बुझेको थिएन अनि लिटरली नै कसैलाई नै मैले यो सजेस्ट गर्दिनँ भनेर बसेको थिएँ क्या अहिले 2 दिन उडाइसकेपछि चाहिँ मेरो थट्सहरू चेन्ज भएको छ अनि मैले यसको 3500 को प्राइस रेन्ज जुन छ नि यसको त्यो वरिपरिमा आउने यो रेन्ज त्यो चाहिँ अलि जस्टिफाई गर्न सक्छ जस्तो लाग्यो है यसले मेरो फुल्ली त्यो ड्रोनको निड्सहरू चाहिँ पुरा गर्न सकेन ड्रोन उडाउँदाखेरि मैले जे सोचेको थिएँ सिसन बानियाको भिडियोहरू हेर्दाखेरि त्यो जुन हुन्छ नि रमाइलो लाग्छ ओहो उडाउन पाएर कस्तो हुन्थ्यो त्यो चाहिँ यसले फुलफिल गर्न सकेन बट एट द सेम टाइम 3500 को ड्रोन हो नि त यो सस्तो छ अनि त्यसपछि यति सस्तोमा पाउँदा पनि यसले जस्ट कुराहरू चाहिँ राम्रै दियो क्या सेटिस्फाई गर्यो अनि त्यसपछि त्यही कुरालाई चाहिँ मैले हजुरलाई गुड एन्ड ब्याड पोइन्ट्समा ब्रेकडाउन गरेर भन्ने छु लेट्स स्टार्ट विथ द गुड पोइन्ट्स ओके यसो गुड पोइन्ट्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला यो ड्रोन हो राइट सो यो उड्छ त्यो हजुरले त्यो हुन्छ नि त्यो सस्तोमा के आइरह उड्छ कि उड्दैन भन्ने कुरा जस्तो छ भने चाहिँ यो हजुरको मजाले नै उड्छ त्यसमा चाहिँ हजुरले केही टेन्सन लिनु पर्दैन यसैले भुइँबाट टेक अफ चाहिँ गर्छ अनि अर्को भनेको यसको प्राइस रेन्ज चाहिँ भइहाल्यो यसको प्राइस रेन्ज पनि एकदम सस्तो छ नि त सस्तोमा हजुरले ड्रोन पाइराख्नु भएको छ अनि प्राइस रेन्ज पनि मलाई गुड पोइन्टमै राख्न मन लाग्यो अनि हजुरको अर्को भनेको यो रिमोट कन्ट्रोलसँगको जुन यसको यो रेस्पोन्स टाइम छ नि हजुरले यो कन्ट्रोल गर्दा बित्तिकै यो त्यही अनुसारको यसले मुभमेन्ट गर्ने त्यो पनि एकदम राम्रो छ कि यसको रेस्पोन्स टाइम यो सस्तो ड्रोन हुँदाहुँदै पनि हामीले यसमा एक्स्ट्रा यो हुन्छ नि प्रोपेलर गार्डहरू पाउँछौँ क्या अनि जुन चाहिँ मैले एक्सपेक्ट त गरेको थिएन बट आयो होइन जुन राम्रो अनि त्यसपछि यति हुँदाहुँदै पनि यदि हजुरले कतै यो ठोक्काएर पङ्खाहरू यसको फ्यानहरू जुन छ नि प्रोपेलरहरू त्यो हजुरले फुटाउनुहुन्छ भने चाहिँ हजुरले एक्स्ट्रा 4वटा प्रोपेलर चाहिँ हजुरले डब्बामै पाउनुहुन्छ अनि यसलाई हजुरले साथीको घर गएर उडाउँछु कतै ट्राभल गर्दा बोकेर हिँड्छु भन्नुहुन्छ भने पनि मैले सुरुमा देखाएको थिएँ बक्सा त्यो बक्सा हजुरले पाउनुहुन्छ अनि त्यसमा राखेर हजुरले मजाले नै जता पनि लग्न मिल्छ ट्राभलिङको लागि पनि एकदम राम्रो छ अनि अर्को भनेको मैले यसलाई सुरुमा टेस्ट गर्दाखेरि मैले यति खसाले महँग काउन्टै छैन कति खसाले भनेर तर पनि यो अहिलेसम्म त्यो हुन्छ नि टुटेको छैन क्या अझै पनि मजाले नै उड्छ होइन अनि त्यसपछि मैले चाहिँ यो ड्युरेबल पाएँ क्या तर म ग्यारेन्टी चाहिँ दिन्न होइन हजुरको पिस पनि ड्युरेबल हुन्छ के हुन्छ भनेर म त्यो ग्यारेन्टी चाहिँ दिन्न किनकि एउटा खुट्टा चाहिँ मैले टुटालेँ बट एट द सेम टाइम ड्रोन चाहिँ बिग्रेको छैन कि अझै पनि मजाले नै उड्छ उडायो भने सो दिज आर सम गुड पोइन्ट्स द्याट आई फाउन्ड अनि त्यसपछि द्याट वाज रियली इम्प्रेसिभ अब यसको नराम्रो पोइन्ट्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ सबभन्दा सुरुमा म ब्याट्रीदेखि सुरु गरेँ ब्याट्री यसको 2टा ब्याट्री दिएको छ तर 2टै ब्याट्री हजुरले फुल चार्ज गरेर रिप्लेस गरेर चलाउँदा पनि 2टा ब्याट्रीले हजुरलाई मोर देन 45 मिनट्सको एयर टाइम पनि दिन सक्दैन क्या हुन्छ नि त्यो 45 मिनट्स नै सकिरहेको हुन्छ एयर टाइम अनि त्यसपछि अनि अर्को भनेको अब ल ब्याट्री छिटो सकिन्छ भने अलि छिटो चार्ज हुन्छ कि भन्ने कुराहरू आउँछ नि त तर यसको एउटा ब्याट्री चार्ज हुने हामीलाई 1 घन्टा जति लाग्यो जस्तो पाएँ होइन रफली कुरा गर्नु पर्दाखेरि चाहिँ एन्ड त्यो अलि एक्सपिरियन्स त अलि खल्लो भयो क्या अनि त्यसपछि जम्मा 2टा ब्याट्री छ 45 मिनट मात्र टाइम दिइरहेछ अनि एउटा ब्याट्री चार्ज हुने 1 घन्टा लगाइदिइरहेछ अनि मजा आएन नि त अनि अर्को भनेको यसको क्यामेरा चाहिँ डब्बामा हजुरले हेरि नै हाल्नुभयो एचडी क्याम भनेर क्लेम गरेको छ भिडियो सेभ हुने रिजोल्युसन पनि 1920x1080 कै छ होइन तर भिडियो चाहिँ अब आफै हेर्नुहोस् कस्तो लाग्यो त भिडियो हो मलाई पनि त्यस्तो नै लागेको थियो त्यो क्लेम गरे जस्तो छैन त्यो एचडी नै होइन त्यो होइन त्यस्तो पुरै नोइजी छ किरकिरी आइरहेको र त्यो भयो होइन अब अर्को भनेको चाहिँ यसको फ्लाइट गर्ने तरिका भनौँ न अब जस्तै यो मैले हावामा उडाइरहेको छु होइन जस्तै बाहिर गर्छु उडाइरहेको छु अनि अलिकति मात्र हावा लगाइदियो भने पनि यो ड्रोन मैले यता लगिरहेको छु भने यो यता गइदिन्छ कि हावा यताबाट आएर होइन त्यो हलुङ्गो भएर नि होला सानो छ हलुङ्गो छ होइन त्यो हावाले फेरि पुरै कन्ट्रोल गरिदिन्छ कि हाम्रो कन्ट्रोलरको भन्दा ठुलो कन्ट्रोल हावाको हुन्छ एकदम थोरै हावा लाग्छ भने पनि त्यस्तो हुन्छ सो त्यो चाहिँ मैले अर्को पाएन त्यो भनेको त राम्रो हावामा राम्रोसँग नटिक्यो नि त अनि अनस्टेबल छ भनौँ न जे होस् अनि त्यो भइहाल्यो होइन अनि अर्को भनेको चाहिँ अघि मैले भन्थेँ नि यसको रेस्पोन्स टाइम राम्रो छ भनेर तर त्यो कनेक्ट भएको बेला हो क्या मैले चाहिँ यो फ्रिक्वेन्टली डिस्कनेक्ट भएको भइ हुने पाएँ क्या अनि त्यसपछि एकचोटि डिस्कनेक्ट भएपछि फेरि रिकनेक्ट गर्न पनि गाह्रो हुने त्यस्तो कुराहरू चाहिँ भइरहेको थियो अनि त्यो कुराले गर्दा पनि मेरो त्यसै त ब्याट्री अलि टिक्न गाह्रो छ अनि बेला बेला डिस्कनेक्ट भइदिएर अनि फेरि रिकनेक्ट गर्न गाह्रो भइरहेको त्यसै त्यो ब्याट्री टुटुट गर्छ के गर्छ ब्याट्री यसै सकिरहेको हुन्छ त्यो चलाउनमा अलिअलि मलाई प्रब्लम आएको चाहिँ पाएँ मैले सो त्यस्तो कुराहरू छन् जुन मैले नराम्रो पोइन्ट्सहरू यसको पत्ता लाग्यो सो द्याट इज अल अनि त्यो मैले डिस्कनेक्ट हुन्छ भनेको चाहिँ हावामा उड्दा डिस्कनेक्ट हुन्छ भनेको होइन है जस्ट त्यो कतिचोटि मैले उडाउँदाखेरि नराम्रोसँग आएर बजारेँ नि त अनि त्यसपछि त्यो खसेपछि चाहिँ त्यो डिस्कनेक्ट भएको चाहिँ पाएको मैले त्यो हावामा उडाउँदै चाहिँ डिस्कनेक्ट भएको होइन है सो त्यो चाहिँ मैले प्रब्लम फेस गर्न परेन हुन्न नि भन्दिनँ हुन्छ नि भन्दिनँ जस्ट त्यो प्रब्लम चाहिँ मैले फेस गर्न परेन हावामा उडाउँदै डिस्कनेक्ट हुने बट बजारेपछि चाहिँ डिस्कनेक्ट भएको चाहिँ पाएँ मैले समरीमा भन्नुपर्दाखेरि चाहिँ यदि हजुरकै एउटा बच्चाबच्चीहरूलाई एउटा ड्रोन उडाउनु रहर र हजुरको आफ्नै पनि एउटा ड्रोन उडाउनु रहर हजुरलाई सस्तोमा टाल्न मन छ भने चाहिँ किन्नुहोस् तर हजुरलाई प्रोफेसनल ड्रोन उडाउने एउटा एक्सपिरियन्स लिन मन छ भने चाहिँ यो ड्रोन विल नट डु नकिन्नुहोस् ओके गाइज यही नै हो चिपेस्ट ड्रोन फ्रम दि दराज हजुरलाई यो ड्रोन कस्तो लाग्यो मैले देखाएको साइडबाट हजुरले किन्नुहुन्छ कि किन्नुहुन्न
वुड यु रेकमेन्ड दिस ड्रोन टु समवान एल्स त्यो कुराहरू चाहिँ हामीलाई कमेन्ट सेक्सनमा तल भन्न नबिर्सिनु होला अनि त्यसपछि हाम्रो यो रिभ्यू हजुरलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा तल भन्न चाहिँ नबिर्सिनु होला यो हाम्रो प्रेजेन्ट गर्ने तरिका अनि ओभरअल भिडियोहरू चाहिँ कस्तो लागिरहेको हजुरलाई सो अभियसली होइन फेरि पनि भन्छु कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला ओके अनि त्यति भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु लाइक सेयर सब्सक्राइब गर्नु होला आफ्नो साथीलाई सेयर गर्नु होला साथीहरू हुन्छ नि ड्रोन किन्न मन छ ड्रोन किन्न मन छ तिनीहरूलाई चाहिँ यो भिडियो अभियसली सेयर गर्नु होला नि तिनीहरूलाई सायद मनपर्छ होला यो भिडियो अनि त्यसपछि म निरज गौतम आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु बाई